शेयर बजार परिसूचक नेप्से आज सोमबार सामान्य बढ़ेको छ सा। लगातार घटिरहेको शेयर बजार आज भने सामान्य सुधार भएको हो आज नेप्से तीन दशमलव छ तीन दशमलव सात छ अंकले बढेर एक हजार नौ सय तिरानब्बे दशमलव शून्य दुई बिन्दुमा पुगेको छ आज जीवन बीमा र उत्पादन समूहको शेयर चालिस अंक भन्दा धेरै बढ़ेको छ बैंक माइक्रो फाइनान्स लगानी र म्युचुअल फण्ड समूहको शेयर भने खटेको छ आज दुई सय बाइसवटा कम्पनीको चौतिस लाख चालिस हजार किता शेयर एक अर्ब छब्बीस करोड़ रूपियाँमा कारोबार भएको छ सबैभन्दा धेरै नेपाल टेलिकमको एघार करोड़ पच्चीस लाख रुपियाँको शेयर किनबेच भयो नेप्से सामान्य बढेको बीन नेपाल लघु वित्तीय संस्थाको शेयर सात प्रतिशत भन्दा धेरैले बढेको छ समग्र बजार बढे पनि रुरु जलविद्युत कम्पनीको शेयर झण्डै छ प्रतिशतले खट्यो